यहाँ पर कहते हैं कि अपने शहर की ताजा हवा लेके चला था, हर दर्द की यारों में दवा लेके चला था, और मुझको यकीन है कि मैं रहूंगा कामयाब क्योंकि मैं घर से माँ की दवा लेके चला था। ये वो समय आज इस मैदान पर है कि जहां पर थोड़ा सा वेट कर रहे हैं, बॉल की इंतजार कर रहे हैं इस वक्त। वी आर हेडिङ टु सिद्धार्थ रङ्गशाला भनौँ न, बलियो नेपाल कप भोलिदेखि सुरु हुन गइरहेको छ, भैरव कतिपछि आइयो। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने प्रदेश पाँचमा 12 जिल्लाको भनौँ न जुन डिस्ट्रिक्ट लेभलबाट छानिएको प्लेयर्सहरू आएर भोलिदेखि बलियो नेपाल कप भनेर एउटा प्रतियोगिता सुरु हुँदैछ। अल दिस क्रिकेटर्स आउट हियर, मलाई जहिले पनि बच्चाहरूसँग इन्टरेक्सन गर्न चाहिँ अझ बढी भनौँ न एक्साइटमेन्ट किन हुन्छ, बिकज दिस दे आर अनट्याप्ड सोर्सेस। सो उहाँहरूसँग कुरा गर्न पाउँदा फर देम जस्ट टु सी देम प्ले अन अ क्रिकेट ग्राउन्ड एन्ड सी हाउ इट गोज, अब बोल्यो नेपाल इनिसिएटिभले एउटा प्लेटफर्म क्रिएट गरिदिएको छ अहिले भनौँ न कि नेपालको प्रदेश पाँचमा आएर हामीले 12 जिल्लाको सकेसम्म ट्यालेन्टेड खेलाडीहरू ल्याएर यहाँ भनौँ न ट्राई टु गेट देम टुगेदर। सो होप टु सी लट अफ गुड क्रिकेटिङ ट्यालेन्ट आउट देयर। हेलो एभ्रीवन, आज चाहिँ हामी आएको छ भैरवा, यो चाहिँ भैरवाको क्रिकेट ग्राउन्ड हो। यहाँ चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ क्रिकेटको टुर्नामेन्ट भइरहेको छ, त्यसको डकुमेन्ट्रीको लागि आएको छ हामी। क्यामेरा पछाडि समीर छ, उसले यहाँ सुट पनि गरिरहेको छ। उज एक्चुअली तिम्रो फर्स्ट डे है सुट राम्ररी प्रपर, र अहिले हामी पारस दाइ र सत्य दाइ त्यहाँ हुनुहुन्छ, लेजेन्ड्स अफ द गेम, ज्ञानन्द दाई पनि हुनुहुन्छ उता है। यो प्रदेशभरिबाट सबै ठाउँबाट चाहिँ बच्चाहरूको टिम आएको छ, 12 टिम, र भोलिदेखि चाहिँ म्याच सुरु छ, र यो कुरा नि तपाईँहरूलाई देखाउँ भनेर हामीले भ्लग गरिरहेको छौँ। अनि बाई द वे पारस दाई, एकदम फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अलि कुरा राम्ररी भन्नु पाएको थियो नि, तर एकदमै इजी होइन, एकदम मजा आउने एकदम हि स्टार्ट्स द कन्भर्सेसन, अलिकति साइलेन्स भयो, केटाहरूलाई बोर भयो भनेर समीरसँग अनुरागसँग सबैसँग कुरा गर्दै गर्दै पछि याद आउँछ, ए पारस दाईसँग त हामी यहाँ गाउँ चिलो आउने भनेर भन्नु गफ भन्नुपर्छ नि पछि होइन, जाउँ मलाई खेलाउन सक्छौ बागेश्वरी माता के। केटा भाइ केटा बसेर हेर्ने का तल बसेर हेर्न राम्रो सुजल। वेलकम टू भैरवा। के भन त, पब्लिकली खोल्न मिल्ने कि नमिल्ने? मिल्ने। पवन मिष्ठान पेडा हजुरको रिभ्यू चाहिन्छ है मलाई के रिभ्यू भाउ, म त पवनको पेडा भनेको त मलाई लाग्छ नेपालमा हरेक जो मान्छेले थाहा छ भैरवाको बारे सबैले यहाँको पेडा त खानु नै भएको छ नि त, त्यसले गर्दाखेरि अब हाम्रो मेन त हाम्रो अम्पायरहरूले दिनु पर्यो। हामी पाकिस्तान गएको होइन, पाकिस्तान 2006 मुल्तान, अनि त्यहाँबाट हामी एक दिनको लागि कराची कि लाहौरमा थियौँ कि रातको लागि, अनि सबजना सामान किन्छ नि पाकिस्तानमा, सामान सस्तो पाउने भन्ने होइन,
अनि गएँ हेर्नलाई, अनि हजार रुपियाँ जाने पाकिस्तानी, हजार रुपियाँ जाने ब्याट, 1500 जाने ब्याट। अनि पारस चाहिँ त्यो बेला पिटरसनको फ्यान क्या, अनि पिटरसनको फ्यान थियो होइन, अनि त्यो वुडवर्मले खेल्थ्यो क्या पारस। अरे त्यहाँ वुडवर्म ब्याट भेट्यो 2000 कि 2500 पाकिस्तानीमा वुडवर्म ब्याट भेट्यो। त्यो ब्याट अहिले सम्झिँदाखेरि त्यो काठै होइन क्या, त्यो भएर त्यो क्रिकेट खेल्ने त्यो अहिले अहिले बरु क्लब लेभल खेल्ने केटा होइन, त्योभन्दा राम्रो ब्याटले खेल्छ होला होइन। त्यो ब्याट फेरि यस्तो राम्रो भएको थियो होइन, खेल रन पनि बनायो अनि प्र्याक्टिसमा भाँचियो। त्यो दिन बिहान मलाई याद छ क्या, अनि अब म्याचमा सबै राम्रो भइरहेको थियो अनि हामी ग्राउन्ड गइरहेको थियो ब्याट लिएर प्र्याक्टिस गर्न, अनि मलाई लागेको थियो मनमनै मलाई लागेको थियो, मैले भन्नु जस्तो लागिरहेको थियो ब्याट किन ल्याएको बरु म्याचको लागि राख भनेर भन्न लागेको थियो बसमा हुँदाखेरि, भनेन गयो प्र्याक्टिस गऱ्यो खेल्यो ब्याटै दुई टुक्रा टेन्सन छैन, अब अर्को ब्याट अब त्यो अनि ज्ञानले कुन बेला राम्रो ब्याट दिन्छ अनि खेल्नु पऱ्यो भने एउटा ब्याटले अनि सबैजनाले खेल्ने त हो त्यो बेला। ग्लोभ्स त सुकेको ग्लोभ्स हुन्छ नि, कक्रक्क पर्या हुन्छ नि होइन, त्यस्तो ग्लोभ्स के अब ग्लोभ्स अहिले पो थाहा भयो त, अब पहिला ग्लोभ्स अब हामीले अहिले के नै हो भने 5-7 ग्लोभ्स क्यारी गर्छ होइन, पहिला त एउटा ग्लोभ्स कि दुईवटा ग्लोभ्स अनि त्यही ग्लोभ्सले वर्षभरि, अनि त्यसमाथि अनि ग्लोभ्स भएन भने अनि उसको मागेर ग्लोभ्स ग्लोभ्स मेन्टेन त्यो म्यानेज गर्यो। त्यो हिस्ट्री र अहिलेको कम्पेयर गर्यो भने त अहिले क्रिकेट नेपाली खेलाडीले पाउने सुविधा त राम्रो छ होइन, त्यो पनि अलिकति टची अहिले त स्पोन्सरै दिन्छ नि त, अहिले राम्रो छ त्यो लेभलमा पुग्यो होइन, राम्रो छ कस्ट प्लेयर्सले अहिले नेसनल प्लेयर भएपछि अब अलिक कस्ट त्यो किन्नुपर्ने उ गर्नुपर्ने छैन होइन। अब अहिले सोच्दाखेरि त 40-50,000 ब्याट भन्छ है त्यो स्पोन्सरले दिने ब्याटहरू, त्यो देखेरै माया लाग्छ भने। यहाँ तिमीले किन कबीर सिंह भन्ने सबैले कबीर फेसबुक आइडी नाम कबीर सिंह आइडी के अरे फेसबुकमा कबीर सिंह हो हजुर, जसमा फेरि त्यो डेर रात दिउँसो र राति लाउने हो, यो रातिवाला हो, लाउ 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 गुड बलिङ यार थम्स अप राजा होइन। अब लुम्बिनी आएको थिएँ यहाँ टी 10 भनौँ न 11-12 ओभरको क्रिकेट भइरहेको छ भने थाहा भयो यहाँ आएँ र भनौँ न भाइहरूसँग खेल्ने मौका पाएँ, सुनेको त थिएँ कपिल वस्तुमा भनौँ न कि नाइट क्रिकेट हुन्छ भनेर, तर मेरो लागि चाहिँ नेपालमा पहिलोपल्ट डे नाइट क्रिकेट खेलेको आजै हो, सो भेरी ह्याप्पी एकदम खुसी लाग्यो सबै भाइहरूलाई हेरेर, एन्ड अगेन आई कान्ट एक्सप्रेस दिस म्यान इज भेरी भेरी ह्याप्पी। और किस रणनीति के साथ आज इस मैदान पर उतरे हैं अपनी पूरी सेना के साथ, टॉस तो हारा है क्या हो गया इसकी शुरुआत, इमारत बड़ी खड़ी हो सकती है, आने वाले बल्लेबाज के लिए थोड़ा सा प्रेशर तमाम होगा, ये बॉल सही गिरी, ये थोड़ा सा टप्पा गिरा अंदर की तरफ आई लेकिन लेग स्टंप से बाहर गई थी बॉल, खाना खोलना बाकी अभी कोई जीरो का सामना नहीं किए राज जब निगाहें एक बार फिर बॉल पर जम जाती है तो बॉल नहीं फुटबॉल नजर आने लगता है, क्या बढ़िया शॉट है। अब तक इस प्रतियोगिता की बात करेंगे LPL सीजन 4 का एकमात्र एक ऐसे बल्लेबाज है जिन्होंने दर्शकों के ऊपर नाच करने वाले खिलाड़ी बन चुके हैं हीरो इस मैच के, लीजिए गोल छक्का, यहां देखिए तूफान बताकर नहीं आता लेकिन ये बताकर आते हैं कि हम की ताकत लगातार थी छक्के हैट्रिक के चांस पर अच्छी लय में है ये खिलाड़ी, क्या बढ़िया शैली यहां पे, एक और छक्का यहां पर देखिए प्रीमियर लीग सीजन 4 गेंदबाजी है, थोड़ा खास बल्ले को चलाए थे शिवम आए गेंदबाज
बल्लेबाजी के लिए। और यार ओ मैन क्या बढ़िया गेंदबाजी। फक कुछ मिला सुकून की दौलत नहीं मिली, एक कुछ को भूल जाने की मोहलत नहीं मिली, करने को बहुत काम थे अपने लिए मगर हमको तेरे ख्याल से कभी फुर्सत नहीं मिली। जीतती है इसके बाद नेक्स्ट मुकाबला होगा लुम्बरी नव युवा क्लब बी के बीच। डेप्थ फिक्स कीजिए आप इस मैदान पे। चेक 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 अति अमेजिंग एक्सपीरियंस यो ट्रिप भरि मलाई कतै पनि राम्ररी भ्लग गर्न मन लाग्थेन तर यो ठाउँमा आएर चाहिँ अति दामी भयो। वे ड्रेन कसो गर्दा ठिक छ अड्रेनालिन अझ आइरहेको छ एन्ड वी आर लिभिङ समीर र म पछि भोलि होइन भोलि साँझतिर निस्किरहेको छौँ। आई थिङ्क यो भ्लग अहिलेको लागि चाहिँ यतिकै नै टुङ्गाइदिउँ होला। दाई थ्याङ्क यू है यति बेलासम्म बसिदिनु भयो। धन्यवाद धन्यवाद भाइहरूलाई सबैलाई धन्यवाद। सो त्यही हो अब हाम्रो डकुमेन्ट्री कति टाइममा होला हामीलाई केही पनि थाहा छैन, लाग्ला एक दुई महिना छ महिना जतिसक्यो लाग्यो नि। वी स्टार्टेड फ्रम बोलियो नेपालको प्रोजेक्ट तर पाइरस दाईसँग भेटेपछि क्रिकेट कल्चरलाई बुझिसकेपछि चाहिँ डेप्थमा खिचाखिचे भयो त्यो कुरा चाहिँ सबै कुरा पछि आउँछ। अहिलेको लागि म सिसन यहाँ विकी अनु को हो तिमी के अब तिम्रो नाम के हो अहिले बलियो नेपाल अनि विशाल द भाइरल फोटोग्राफर भाइ हजुरको नाम पनि भनिदिनुहोस् त कृष्ण थापा कृष्ण थापा सबैजनाको तर्फबाट बाई बाई। इनके पास में एक अच्छा मौका, लंबे गति खिलाड़ी है, इनके पास में है बड़े शॉट लगाने की क्षमता। कोई भी बॉल डालो तो मार खाना ही पड़ेगा। ऊपर दिए नो बॉल का इशारा जाएगी जरूर लेकिन चौका देकर जाएगी। कमाल का शॉट है।